फाइनली साथीहरु आज हाम्रो सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसबाट पनि इम्पोर्टेन्ट क्वेशन आइसकेको छ। तपाईले यदि अगाडिको च्याप्टरहरु हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मेजर अफ डिस्पर्सन र हाम्रो स्क्विनेस, कुर्टोसिस एन्ड मोमेन्टबाट मैले ल्याइसकेको छु। यो हाम्रो चाहिँ चौथो भिडियो रहेको छ इम्पोर्टेन्ट क्वेशनको। आजको यस भिडियोमा म तपाईलाई 2, 5, 3, 8, 12, 13, 38, 39 यहाँ चारवटा चाहिँ इम्पोर्टेन्ट लङ क्वेशन छ र चारवटा चाहिँ इम्पोर्टेन्ट सर्ट क्वेशन रहेको छ है त। सबभन्दा सुरुमा हामी सर्ट क्वेशनबाट जान्छौं। सबभन्दा सुरुमा रहेको छ क्वेशन नम्बर 2 मा रहेको छ 2077 मा सोधेको क्वेशन हो। यहाँ क्वेशनले के भनेको छ बुझौं है त। फाइन्ड द रिग्रेसन कोएफिसिएन्ट अफ x on y द बेसिस अफ द फलोइङ इन्फर्मेसन भनेको छ। यहाँ हामीलाई n को भ्यालु दिएको छ, समेसन x दिएको छ, समेसन y दिएको छ, समेसन x स्क्वायर दिएको छ 2085 दिएको छ, समेसन y स्क्वायर दिएको छ 285, समेसन xy दिएको छ 750 दिएको छ। क्वेशनले के भनेको छ रिग्रेसन कोएफिसिएन्ट x on y है। x on y भनेको छ जसको फर्मुला यहाँ रहेको छ हेर्न सक्नुहुन्छ। bxy भन्छन् x on y लाई। मैले सबभन्दा सुरुमा माथि here भनेको छु र गिवन टिपेको छु, गिवन सर टिपेको छु र bxy = what भनेको छु। द रिग्रेसन कोएफिसिएन्ट अफ x and y अथवा x on y इज bxy = के हुन्छ फर्मुला माथिपट्टि n समेसन xy माइनस समेसन x इन्टु समेसन y। यो चाहिँ प्राय क्वेशनमै हुन्छ है। माथिपट्टिको सेम हुन्छ, तलतिरको मात्र चेन्ज हुने हो। यदि हामीलाई r निकाल्न आएको भए पनि हामीले के गरिन्थ्यो त्यही सेम हुन्छ, n इन्टु समेसन xy माइनस समेसन x इन्टु समेसन y हुन्थ्यो r निकाल्न आएको भए पनि। तर r निकाल्दा फेरि तलतिरपट्टि दुईटा छुट्टा छुट्टै हामीले गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ bx मा चाहिँ हामीले के गर्नुपर्छ n इन्टु समेसन y को स्क्वायर माइनस समेसन y को होल स्क्वायर है त। यहाँ चाहिँ y छ त्यही भएर y राखेको। यदि यहाँ y x भएको भए यहाँ x राखिन्थ्यो है त। अब n को भ्यालु कति छ 9 छ, मैले 9 राखेको छु र x समेसन xy को भ्यालु कति छ समेसन xy को भ्यालु हाम्रो 750 छ, मैले 750 राखेको छु। यसरी समेसन x को भ्यालु कति राखेको छु समेसन x को भ्यालु हाम्रो छ 135 छ, समेसन y को भ्यालु छ 45, n भनेको 9 अनि समेसन xy भनेको 750 माइनस समेसन x भनेको 135, समेसन y भनेको 45 यो भ्यालु राखेको छु। n भनेको फेरि 9 छ, समेसन y स्क्वायर भनेको हाम्रो 285 छ, 285 राखेको छु, माइनसको माइनस भयो अनि यहाँपट्टि समेसन y भनेको छ समेसन y भनेको चाहिँ 45 छ, 45 को स्क्वायर गरेको छु। यो गर्दा माथिपट्टिको 675 आउँछ, तलतिरपट्टि 540 आउँछ। यो अपन गर्दा हाम्रो 1.25 आउँछ। देयरफोर bxy = 1.25 आउँछ यसरी। ल अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा के भनेको छ फेरि बुझौं। क्वेशनले भनेको 3 मा चाहिँ भनेको छ कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल विथ द पेयर अफ 10 observation इज 0.81 हो। यो 0.81 भनेको हाम्रो r हो है त। r को भ्यालु दिएको छ हामीलाई, निकाल्न भनेको प्रोबेबल एरर भनेको छ जसको फर्मुला 0.6745 इन्टु 1 माइनस r को स्क्वायर डिभाइड बाइ रुट मा n हुन्छ है त। मैले यही लेखेको छु। नम्बर अफ पेयर अफ अब्जर्भेसन n = 10 जो हाम्रो दिइसकेको छ है क्वेशनमै दिएको छ। यहाँ 10 अब्जर्भेसन भनेको छ जसलाई हामीले n भन्छौं है त, यसलाई हामीले n भन्छौं। र कोरिलेसन कोएफिसिएन्ट r = पनि दिएको छ 0.81 दिएको छ। मैले सेम यही राखेको छु र यहाँ हामीलाई के सोधेको छ प्रोबेबल एरर सोधेको छ है त। प्रोबेबल एररलाई हामीले के भन्छौं pe भन्छौं, ब्राकेटमा मैले r राखेको छु है त। = व्हाट वी नो हामीलाई थाहा छ pe को p = 0.6745 इन्टु 1 माइनस r को स्क्वायर डिभाइड बाइ रुट मा n है त। 0.6745 यो फर्मुलाको है, यो सेम राख्नुस् इन्टु 1 को 1 भयो। r भनेको कति छ 0.81, 0.81 को स्क्वायर गर्नुस् डिभाइड बाइ n भनेको कति छ 10 छ, रुटमा चाहिँ 10 राख्नुस् गर्दा हाम्रो कति आउँछ 0.7335 आउँछ। अनि p कति आयो हाम्रो अन्तिममा 0.07335 आयो है त। ल यसरी तपाईले गर्न सक्नुहुन्छ। ल यसलाई राउन्ड अफ गरेर मिलाउन पनि सकिन्छ। मैले चाहिँ यतिकै चाहिँ 335 नै लेखिदिएको छु है त। राउन्ड अफ गरेपार के हुन्छ राउन्ड अफ गरेपार 0.07335 छ। यसलाई चाहिँ 34 गर्न पनि भइन्छ, मैले त्यही लेखेको थिएँ। ल यसरी गर्न सकिन्छ। र अब क्वेशन नम्बर 5 मा जाम। क्वेशन नम्बर 5 मा के भनेको छ क्वेशनले क्वेशन नम्बर 5 मा भनेको छ इफ bxy = -0.87 दियो एन्ड byx = -0.63 दिएको छ। फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट। यहाँ चाहिँ r को भ्यालु निकाल्न भनेको छ। r को भ्यालु दुई तरिकाबाट निकाल्न सकिन्छ। एउटा चाहिँ लङ फर्मुला छ जुन हाम्रो n समेसन xy माइनस समेसन x इन्टु समेसन y अनि तलतिरपट्टि दुईटा y को छुट्टै र x को छुट्टै गरेर गर्न सकिन्छ। एउटा चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ bxy इन्टु byx सर्टकट फर्मुला चाहिँ bxy इन्टु byx त्यो दुईटा इन्टु गरियो भने पनि हाम्रो के आउँछ r को भ्यालु
निकाल्न सकिन्छ। यहाँ चाहिँ bxy र byx दिएको छ। अब के हुन्छ रुटमा चाहिँ के गर्ने bxy इन्टु byx राख्ने है त। ल सेम राखेको छु मैले। bxy दिएको छ -0.87, byx दिएको छ -0.63। r इक्वल टु वाट, r भनेको के हो त्यही कोरिलेसनको है त। r इक्वल टु के राखेको छु भन्दा रुटमा bxy इन्टु byx। यो गर्दा कति आयो हाम्रो -0.87 bxy राखेँ, byx चाहिँ कति राखेँ -0.63 मल्टिप्लाई गर्दा हाम्रो कति आयो 0.5481। अनि पछि मैले के गरेको छु भन्दा यहाँ माइनस छ, यहाँ माइनस छ, दुईटा माइनस लगाए कमन लिन मिल्छ, त्यही भएर बाहिर एउटा माइनस बाहिर गयो है त। भनेपछि भित्र के भयो प्लस 0.5481 भयो। यसलाई मैले रुटमा राख्दा कति आयो 0.74 आयो र के गरेको छु भन्दा एउटा प्लस अनि माइनस गरेको छु के। अनि पछि यो गर्यौँ। त्यसपछि सिन्स द रिग्रेसन कोएफिसिएन्ट आर नेगेटिभ, हाम्रो केमा आयो माइनसमा आयो, त्यही भएर मैले नेगेटिभ लेखेको छु है त। ल अब क्वेसन नम्बर 8 मा जाम। क्वेसन नम्बर 8 मा जाम हामी। क्वेसन नम्बर 8 मा सोधेको छ फर 8 पेयर्स अफ अब्जर्भेसन ऑन 2 भेरिएबल्स एक्स सेल्स एक्स एन्ड प्राइसिङ वाइ द फलोइङ रिजल्ट्स वेयर अब्टेन भनेको छ। माथिपट्टि दिएको छ नि त समेसन एक्स इक्वल टु 156 हैन 156। मैले क्वेसन सेम सारेको छ है। सेल्स एक्स दिएको छ, प्राइसिङ वाइ दिएको छ हैन। नम्बर अफ पेयर अफ अब्जर्भेसन एन इक्वल टु पनि 8 दिएको छ। क्वेसनले माथिपट्टि नै भनेको छ हेर्दै 8 पेयर अफ अब्जर्भेसन भनेको छ, त्यही भएर मैले के राखेको छु भन्दा चाहिँ एन इक्वल टु 8 राखेको छु। अब के गरेको छु माथिपट्टि क्वेसन जे दियो समेसन एक्स इक्वल टु 156, समेसन वाइ इक्वल टु 132, समेसन एक्स स्क्वायर इक्वल टु 4162, समेसन वाइ स्क्वायर इक्वल टु 2434, समेसन एक्स वाइ इक्वल टु 2844। यो चाहिँ सेम सारेको छु। एन्ड अब के गरेको छ भन्दा काल पर्सन कोरिलेसन कोएफिसिएन्ट बिट्विन सेल्स एक्स एन्ड प्राइसिङ वाइ, यो पनि हाम्रो आर नै निकाल्न भनेको छ है त। अब यसको फर्मुला के हुन्छ मैले अहिले भनिसकेको थिएँ तपाईँलाई एन इन्टु समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ। यो चाहिँ सेम हुन्छ। bxy निकाल्दा पनि माथिपट्टिको सेम हुन्छ, byx निकाल्दा पनि माथिपट्टिको सेम हुन्छ। चेन्ज हुने भनेको तलतिरको मात्रै हो है त। ल अब चाहिँ के गरिन्छ bxy निकाल्दा हाम्रो तलतिर वाइ मात्र वाइको मात्र लेखिन्थ्यो, यो रुट पनि केही लेखिन्थेन, वाइको डेटा मात्र लेखिन्थ्यो। अब चाहिँ यहाँ चाहिँ आरको निकाल्दा चाहिँ के हुन्छ भन्दा चाहिँ एक्सको छुट्टै गर्ने वाइको छुट्टै गर्ने, त्यो पनि हामीले रुटभित्र है त। सुरुमा एक्सको गरौँ। एक्सको गर्दा चाहिँ रुटमा के हुन्छ एन इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको स्क्वायर हुन्छ। अर्को रुटमा चाहिँ एन इन्टु समेसन वाइ स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर हुन्छ। यसरी गरेको छु। यसरी गरिसकेपछि मैले के गरेको छु माथिपट्टिको डेटा सेम उस्तै राखेको छु र तलतिरपट्टि पनि रुटमा चाहिँ भ्यालु चाहिँ जे दिएको थियो त्यही चाहिँ मैले राखेको छु र यसरी गरेँ। यसरी गर्दा हाम्रो कति आयो आर इक्वल टु 0.5789 हाम्रो आउँछ है त। ल हेन्स देयर इज मिडियम डिग्री अफ पोजिटिभ रिलेसनसिप बिट्विन सेल्स एन्ड प्राइसिङ लेखेको छु। आरको भ्यालु चाहिँ हाम्रो केमा आयो यहाँ चाहिँ पोजिटिभ आएको छ, त्यही भएर चाहिँ मैले यो लेखेको छु है त। ल अब लङ क्वेसनमा जाम। क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 एकदमै इम्पोर्टेन्ट छ। अबका चाहिँ 4वटै क्वेसन इम्पोर्टेन्ट रहेको छ, एकदमै राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ भनेको छ क्यालकुलेट द काल पर्सन कोरिलेसन कोएफिसिएन्ट फ्रम द फलोइङ डेटा अल्सो इन्टरप्रेट द डेटा अन बेसिस अफ प्रोबेबल इरर अरे। यहाँ चाहिँ हामीलाई के निकाल्न भनेको छ प्रोबेबल इरर निकाल्न भनेको छ है त। अनि पछि इन्टरप्रेट गर्न भनेको छ सिग्निफिकेन्ट भयो कि भएन भनेर लेख्न भनेको छ। यसको लागि चाहिँ सर्वप्रथम मैले के गरेको छु सबभन्दा सुरुमा चाहिँ एक्सको क्यालकुलेसन अफ कोरिलेसन कोएफिसिएन्ट भनेर लेखेको छु र एक्सको भ्यालु जे दिएको छ मैले सेम सारेको छु, वाइको भ्यालु पनि जे दिएको छ मैले सेम सारेको छु। त्यसपछि के गरेको छु एक्सको स्क्वायर गरेको छु, वाइको स्क्वायर गरेको छु र एक्स इन्टु वाइ मल्टिप्लाई गरेको छु है त। एक्स स्क्वायर भनेको 67 को स्क्वायर 4489, 65 को स्क्वायर 4225, 68 को स्क्वायर 64624। यसरी मैले सबैको स्क्वायर गरेँ अनि वाइको पनि यसरी स्क्वायर गरेको छु। 69 को स्क्वायर 4761, 65 को स्क्वायर 4225 यसरी स्क्वायर गरेर एक्स वाइ निकाल्नको लागि एक्स इन्टु वाइ 67 इन्टु 69, 65 इन्टु 65, 68 इन्टु 69 भनेर यसरी मैले निकालेको छु है त। त्यसपछि के गरेको छु यो सबै एक्सलाई जोडेर समेसन एक्स निकालेको छु, सबै वाइलाई जोडेर समेसन वाइ निकालेको छु, यो एक्स स्क्वायरलाई जोडेर समेसन एक्स स्क्वायर निकालेको छु, वाइ स्क्वायरलाई जोडेर समेसन वाइ स्क्वायर निकालेको छु र यो एक्स वाइलाई जोडेर समेसन एक्स वाइ निकालेको छु है त। अब हेयर यहाँ चाहिँ एन इक्वल टु 7 हुन्छ। कसरी भन्दा चाहिँ हेर्नु त एउटा दुईटा तिनटा चारवटा 5 6 7 दिएको छ, 7वटा दिएको छ नि, त्यही भएर चाहिँ मैले एन इक्वल टु 7 लिएको छु। क्वेसनले के निकाल्न भनेको छ सुरुमा काल पर्सन कोरिलेसन कोएफिसिएन्ट नै निकाल्न भनेको छ। प्रोबेबल इरर निकाल्नको लागि हामीले आरको भ्यालु निकाल्नै पर्ने हुन्छ है त। ल आर इक्वल फर्मुला सेम छ एन इन्टु समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन वाइ, रुटमा चाहिँ एन इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। अर्को रुटमा चाहिँ अब वाइका कुरा गर्न पर्यो एन इन्टु समेसन वाइ स्क्वायर माइनस समेसन वाइको स्क्वायर है त। अब म भ्यालु राखेको छु सरसर्ती मजाले त्यही भ्यालु भयो। माथिपट्टि जे आएको थियो यो भ्यालु राखेको छु र आरको भ्यालु कति आयो 0.7453 आयो है त। 0.7453 हाम्रो आरको भ्यालु आयो। अब के गरिन्छ आरको भ्यालु आइसकेपछि अब प्रोबेबल इरर निकाल्न पर्छ। यो चाहिँ हाम्रो पोजिटिभ आएको छ, मैले त्यही भएर चाहिँ यहाँ पोजिटिभ कोरिलेसन बिट्विन एक्स एन्ड वाइ भनेर लेखेको छु है त। ल अब पछाडि जाम। पछाडि के गरेको छु भन्दा पिई निकालेको छु।
टेस्ट अफ सिग्निफिकेन्स अफ कोरिलेसन कोएफिसिएन्ट पी निकाल्ने भनेको कसरी निक्लिन्छ भन्दा चाहिँ 0.6745 इन्टु 1 माइनस आरको स्क्वायर है। तपाईँले सर क्वेसन राम्रोसँग हेर्नु भएको छ भने यो मजाले निकाल्न सक्नुहुन्छ। 0.6745 इन्टु 1 माइनस आर स्क्वायर रुटमा चाहिँ तलतिरपट्टि रुट एन हुन्छ है त। 0.6745 को सेम लेखेको छु, इन्टुको इन्टु भयो, 1 को 1 लेखेको छु, माइनसको माइनस, आर भनेको 0.7453 आएको थियो अगाडिपट्टि, 0.7453 यही आएको थियो। मैले यहीको भ्यालुलाई चाहिँ स्क्वायर गरेको छु, डिभाइड बाई एन भनेको कति आएको थियो 7 आएको थियो, त्यही भएर रुटमा चाहिँ 7 राखेको छु। यो कति हाम्रो कति आयो 0.113 आयो। अब के गरिन्छ भन्दा चाहिँ 6 PE गर्नुपर्ने हुन्छ है। 6 PE 6 इन्टु यही माथिको भ्यालु 0.1133 मल्टिप्लाई गरौँ, यो गर्दा कति आयो 0.0798। अब हामीले के गरिन्छ सिन्स आरको भ्यालु અહીં कति आएको थियो 0.7453 आएको थियो। अब कम्पेयर गरिन्छ, यो 6P भन्दा ठुलो आयो कि सानो आयो भनेर कम्पेयर गरिन्छ है। यहाँ के आएको छ भन्दा 0.7453 हाम्रो आरको भ्यालु आएको थियो, अनि यहाँ 6P को भ्यालु कति आयो 0.6798 भनेपछि 6P इक्वल टु कति लेखेको छु 0.6798 लेखेको छु। द रिलेसनशिप बिट्विन एक्स एन्ड वाई इज सिग्निफिकेन्ट भनेको हाम्रो के भयो, यदि आरको भ्यालु चाहिँ बढी आयो भने चाहिँ सिग्निफिकेन्ट नै हुन्छ, यदि यो 6P को भ्यालु चाहिँ बढी आयो भने चाहिँ के हुन्छ सिग्निफिकेन्ट हुँदैन, इज नट सिग्निफिकेन्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिग्निफिकेन्ट भएको छ किनकि आरको भ्यालु चाहिँ 6PE को भ्यालु भन्दा चाहिँ के आएको छ भन्दा चाहिँ बढी नै आएको छ। ल अब क्वेसन नम्बर 13 मा जाम, एकदमै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन गर्नुभयो भने पछाडिको अझै लङ क्वेसनलाई धेरै हेल्प हुन्छ है त। ल क्वेसन नम्बर 13 2072 को ओल्डमा क्वेसनमा सोधेको थियो क्याल्कुलेट द र्याङ्क कोरिलेसन कोएफिसिएन्ट फ्रम द फलोइङ डेटा एन्ड अल्सो इन्टरप्रेट द रिजल्ट भनेको छ। एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ मार्क्स इन स्ट्याटिस्टिक्स र मार्क्स इन अकाउन्ट भनेको छ है त। स्ट्याटिस्टिकमा ल्याएको नम्बर र अकाउन्टमा ल्याएको नम्बर दिएको छ है त। सबभन्दा सुरुमा के गरौँ, एउटालाई एक्स मानौँ, एउटालाई वाई सपोज गरौँ है त। ल अब के गरौँ, क्याल्कुलेसन अफ र्याङ्क कोरिलेसन कोएफिसिएन्ट भनेर लेखेको छु, यो माथि लेट। अब के गरेका छौँ भन्दा मार्क्स इन स्ट्याटिस्टिक्सलाई मैले एक्स मानेको छु, मार्क्स इन अकाउन्टलाई मैले वाई मानेको छु है त। ल अब के गर्ने, एक्सको भ्यालु म सेम सारेको छु, एक्सको भ्यालु मजाले यही सारेको छु सेम 20 30 40 40 50 60 70 80 यसरी सारेको छु। वाईको भ्यालु पनि 10 15 20 20 18 25 30 40 यसरी मैले सारेको छु। अब के गर्ने, र्याङ्क निकाल्ने। के को र्याङ्क भन्दा चाहिँ र्याङ्क सुरुमा एक्सको निकाल्ने अथवा स्ट्याटिस्टिकको निकाल्ने, त्यसपछि अर्को चाहिँ हाम्रो के को निकाल्ने अकाउन्टको निकाल्ने। एउटालाई R1 नाम दिन सक्नुहुन्छ, अर्को चाहिँ R2 नाम दिन सक्नुहुन्छ है त। अब कसरी गर्ने भन्दा चाहिँ सबभन्दा ठुलो नम्बर कुन छ त्यहाँ फाइन्ड गर्नु है त। सबभन्दा ठुलो नम्बर यहाँ कुन छ एक्समा सुरुमा गरौँ है त। एक्समा सबभन्दा ठुलो नम्बर OC छ, त्यही भएर मैले 1 नम्बर दिएँ यसलाई। त्यसपछि 70 छ, त्यही भएर 2 नम्बर दिएँ, 60 छ 3 नम्बर दिएँ, 50 छ 4 नम्बर दिएँ। अब के छ यहाँ दुईटा 40 छ है त। 1 2 3 4 त भयो। अब चाहिँ 5 र 6 मा चाहिँ के छ भन्दा चाहिँ दुईटा 40 छ, त्यही भएर के गरेँ भन्दा 5 + 6 गरेँ। 5 + 6 गर्दा कति आयो 5 र 6 गर्दा 11 आयो। 11 / 2 गर्दा कति आउँछ 5.5 आउँछ, त्यही भएर दुईटालाई अब बराबर इक्वालिटी गर्न पर्यो नि त, त्यही भएर हामीले 5.5 गरेको छौँ है त। 1 2 3 4 5 6 वटा भयो। अब 7 नम्बरमा यो भयो 30 भनेको 7 नम्बरमा पर्यो, 20 भनेको 8 नम्बरमा पर्यो, अन्तिममा के भयो 20 परेको छ, त्यही भएर 8 भयो है त अन्तिमको। ल अब चाहिँ र्याङ्क 2 को पनि यसरी गरौँ। R2 मा सबभन्दा ठुलो कुन छ हेर्दा 40 छ, सबभन्दा ठुलो 1 भयो। यहाँ 30 छ, त्यसपछि मैले 2 लेखेको छु। त्यसपछि कति छ 25 त 3 लेखेको छु। त्यसपछि कुन छ है अब 1 2 3 भइहाल्यो। अब 4 र 5 मा कुन छ 20 र 20 छ है, दुईटा छैन 4 र 5। 4 + 5 गर्दा कति हुन्छ 9 हुन्छ। 9 / 2 गर्दा कति हुन्छ 9 / 2 गर्दा 4.5 हुन्छ, त्यही भएर चाहिँ दुईटालाई इक्वालिटी गर्नको लागि 4.5 गरेको छु। यदि 3टा 20 आयो भने के गर्नुहुन्छ त, अब 20 मानौँ 4 5 6 मा त लगातार 3टा 20 आयो भने 4 5 6 जोडिन्छ। 4 5 6 जोड्दा कति आउँछ अनि डिभाइड 3 गरिन्छ, जति आउँछ त्यो चाहिँ इक्वालिटी बराबर राखिन्छ। यसरी गरिन्छ 1 2 3 अब 4 र 5 भयो। अब 6 मा कुन पर्छ 6 मा चाहिँ हाम्रो 18 पर्छ, त्यसपछि बल्ल 7 मा हाम्रो 15 पर्छ, त्यसपछि हाम्रो 10 पनि 8 मा पर्छ है त। यो 10 फेरि 8 मा पर्छ। ल यसरी मैले र्याङ्क गरेँ, तपाईँले पनि र्याङ्क गर्न सक्नुहुन्छ। र्याङ्क भनेको चाहिँ को फर्स्ट भयो को सेकेन्ड भयो भनेर र्याङ्क गरिदिएको। ल अब डी निकालिन्छ। डी भनेको र्याङ्क 1 - र्याङ्क 2 गरिन्छ है त। 8 - 8 गर्दा 0 भयो, 7 - 7 गर्दा 0 भयो, अनि 5.5 - 4.5 गर्दा 1 भयो, 5.5 - 4.5 गर्दा 1 भयो, 4 - 6 गर्दा -2 भयो, 3 - 3 0, 2 - 2 0, 1 - 1 0 भयो। यसरी हामीले निकाल्न सकिन्छ। ल अब गरौँ। अब के गरिन्छ डी स्क्वायर। डी स्क्वायर भनेको 0 को स्क्वायर 0, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 भयो, 0 को स्क्वायर 0 भयो, 0 को स्क्वायर 0 0 0 भयो। जहिले पनि समेसन डी को भ्यालु कति आउँछ 0 आउँछ है। डी स्क्वायरको भ्यालु कति आयो समेसन डी स्क्वायरको भ्यालु 6 आयो। यसरी चाहिँ गर्न सकिन्छ। अब चाहिँ गरौँ। हेन्स एन भनेको हाम्रो कति छ 8 छ है त। यो भनेको है 1 2 3 4 5 6 7 8 यसरी हाम्रो 8 वटा रहेको छ, त्यही भएर मैले 8 लेखेको छु एन को भ्यालु।
अब फर सिरिज एक्स गरौँ। सिरिज एक्समा चाहिँ कुन कुन नम्बर कतिखेर दोहोरियो भनेर त्यो रेकर्ड गर्नुपर्ने हुन्छ अनि सिरिज वाइमा पनि कुन नम्बर कतिखेर दोहोरियो भनेर चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ नम्बर अफ टाइम्स द भ्यालु 40 रिपिटेड। 40 कतिखेर रिपिट भयो भने त 40 चाहिँ हाम्रो कतिखेर 2 फेर रिपिट भयो। त्यही भएर मैले M1 भनेर डिनोट गरेको छु र 2 लेखेको छु है त। तपाईले यसरी डिनोट गर्न सक्नुहुन्छ। अब फर सिरिज वाइमा जाम। सिरिज वाइमा कुन कुन नम्बर दोहोरिएको छ त? सिरिज वाइमा नम्बर अफ टाइम्स द भ्यालु 20 रिपिटेड। 20 कति फेर रिपिट भएको छ? 2 फेर रिपिट भएको छ। त्यही भएर मैले M2 गरेको छु। ल यसरी गर्न सकिन्छ। वी नो अब फर्मुला जान्नु पर्ने हुन्छ। सबभन्दा सुरुमा फर्मुला एकदमै इजी छ। र्याङ्क कोरिलेसन कोएफिसिएन्ट इज, यसलाई पनि R ले डिनोट गरिन्छ। R इक्वल टु के भयो? 1 माइनस है, यसलाई क्यापिटल R ले डिनोट गरिन्छ। 1 माइनस 6 डिभाइड बाई n स्क्वायर माइनस 1 ब्राकेटमा के लेखिन्छ भने चाहिँ समेसन d स्क्वायर प्लस m1 को स्क्वायर माइनस 1 डिभाइड बाई 12 m2 को स्क्वायर माइनस 1 डिभाइड 12। यदि m3 आएको भए के भन्थे? m3 ब्राकेटमा फेरि m3 को स्क्वायर माइनस 1 डिभाइड 12। यसरी m4 आएको भए त्यसरी गरिन्थ्यो। कर्मसँग गर्दै गइन्छ है त। ल 1 को 1 भयो, माइनस को माइनस, 6 को 6 राखेको छु, n को भ्यालु कति छ? 8 छ, 8 राखेको छु। n स्क्वायर भनेको 8 को स्क्वायर माइनस 1 भयो र त्यसपछि मैले ब्राकेट लगाएको छु। त्यसपछि समेसन d स्क्वायर भनेको कति छ? 6 छ, 6 राखेको छु, प्लसको प्लस भयो। m1 भनेको 2 छ अनि ब्राकेट भित्र चाहिँ मैले m1 को स्क्वायर भनेको 2 को स्क्वायर माइनस 1 गरेको छु डिभाइड 12 भयो। प्लस m2 भनेको कति छ? 2 नै छ। अब m2 भनेको 2 को स्क्वायर माइनस 1 भयो डिभाइड 12 नै भइहाल्यो हैन। ल अब के गरिन्छ भने चाहिँ 1 को 1 नै भइहाल्यो, 6 को 6 नै भइहाल्यो, 8 को 8 राखेको छु। 8 स्क्वायर भनेको 8 र 64 भयो, 64 मा 1 घटाएको 63 राखेको छु। अब ब्राकेटमा के राखेको छु भन्दा 6 को 6 भइहाल्यो। यो हाम्रो क्याल्कुलेसन गर्दा कति आउँछ? 0.5 आउँछ है त। कसरी आउँछ भन्दा चाहिँ 2 दुना 4 हुन्छ, 4 माइनस 1 गर्दा 3 हुन्छ, 3 दुना 6 हुन्छ, 6 बाई 6 लाई 12 ले डिभाइड गर्दा 0.5 आउँछ। यो पनि सेम 6 बाई 12 हुन्छ, 0.5 नै आयो। अब के गरिन्छ? 1 को 1 भयो, माइनस को माइनस, 6 को 6 भयो। यो 6 प्लस 0.5 प्लस 0.5 गर्दा यो कति भयो? 7 आयो है त। 6 × 7 डिभाइड बाई यो गर्दा हाम्रो कति आयो? 504 आयो। 1 को 1 भयो, यो क्याल्कुलेसन गरौँ, यो गर्दा हाम्रो 42 डिभाइड बाई 504 आयो। अब के गरिन्छ? सुरुमा यो डिभाइड गरिन्छ, डिभाइड गरिसकेपछि 1 माइनस जति आउँछ त्यो चाहिँ माइनस गरिन्छ। त्यसपछि हाम्रो R को भ्यालु चाहिँ आउँछ है त। R को भ्यालु आयो 0.917 आयो। अब के गरिन्छ? दिस इन्डिकेट दैट देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन मार्क्स इन स्ट्याटिस्टिक एन्ड मार्क्स इन अकाउन्ट भनेको छ है त। के भयो भन्दा यो पोजिटिभ आएको छ, कोरिलेसन चाहिँ हाम्रो पोजिटिभ आएको छ। मैले त्यही लेखेको छु। स्ट्याटिस्टिकको र मार्क्स अकाउन्टको चाहिँ दुईटाको चाहिँ पोजिटिभ आएको छ भनेर मैले लेखेको छु। अब जाम क्वेसन नम्बर 38 एकदमै इम्पोर्टेन्ट छ, जुन लङ क्वेसनमा सोधिरहन्छ है त। एकदमै बी भेरी टेबल एकदमै इम्पोर्टेन्ट हो। ल यो चाहिँ 2078 मा सोधेको क्वेसन हो। यसको लागि एकदमै धेरै जान्नुपर्ने हुन्छ। के जान्नु पर्यो भन्दा सबभन्दा सुरुमा सोल्युसन लेखौँ। सोल्युसन लेखिसकेपछि चाहिँ ल लेट गरेको नपर्छ। हामीले सबभन्दा सुरुमा के गर्नुपर्छ? लेट एउटालाई यदि इन्कमलाई x मान्यो भने एक्सपेन्डिचरलाई y, यदि इन्कमलाई y मान्यो भने एक्सपेन्डिचरलाई x है त। लेट मैले के गरेको छु भन्दा x एन्ड y डिनोट इन्कम एन्ड एक्सपेन्डिचर रेस्पेक्टिभली। मैले x भनेको इन्कमलाई मानेको छु र y चाहिँ मैले केलाई मानेको छु? एक्सपेन्डिचरलाई मानेको छु है त। ल सबभन्दा सुरुमा टेबल बनाउनुहोस्। तपाईँले सबभन्दा सुरुमा टेबल बनाउनुहोस्। त्यसपछि हाम्रो u को भ्यालु कसरी निकाल्ने, v को भ्यालु कसरी निकाल्ने, a को भ्यालु b को भ्यालु कसरी निक्लिन्छ यसरी बुझिन्छ है। सबभन्दा सुरु टेबल बनाउनुहोस्। एक्सपेन्डिचर लेख्नुहोस्। एक्सपेन्डिचरको सेम यस्तै गर्नुहोस् हैन त। एक्सपेन्डिचर दिएको छ, एक्सपेन्डिचरलाई यता राख्नुहोस्। त्यसपछि तल मिड भ्यालु लेख्नुहोस्। मिड भ्यालु लेख्नुहोस्। त्यसपछि यो 0 देखि 500, 500 देखि 1000, 1000 देखि 1500, 1500 2000, 2000 दिएको छ यसरी लेख्नुहोस्। लाइन तान्नुहोस्। त्यसपछि एफयु स्क्वायर एफयुबी। यो कसरी गरिन्छ एकदमै बुझ्नुपर्छ है। यसको लागि चाहिँ हामीले सबभन्दा सुरुमा के बुझ्न पर्यो भन्दा चाहिँ यदि x को साइड के हुन्छ? x को साइड जहिले पनि u हुन्छ भन्ने बुझ्नु। x को साइड u हुन्छ र माथिपट्टि y को साइड v हुन्छ। यसरी चाहिँ मिलाइएन भने हाम्रो एन्सर चाहिँ रङ आउँछ। त्यही भएर सबभन्दा सुरुमा क्वेसन सार्नुहोस्। क्वेसन जे भनेको त्यही गर्नुहोस्। इन्कमलाई हामीले के मानेको छौँ? x मानेको छौँ। त्यही भएर मैले इन्कमलाई मिड भ्यालु चाहिँ इन्कमको x गरेको छु र हाम्रो एक्सपेन्डिचरको मिड भ्यालु y गरेको छु। ल एक्सपेन्डिचरको मैले माथिपट्टिको सारे 0 देखि 500, 500 देखि 1000, 1000 देखि 1500, 1500 2000 सारेको छु र यसको मिड भ्यालु निकालेँ। मिड भ्यालुलाई मैले y मानेको छु है त। मिड भ्यालुलाई y मानेको छु किनकि मैले माथिपट्टि एक्सपेन्डिचरलाई मैले के मानेको थिएँ? y मानेको थिएँ। त्यही भएर y मानेको छु। y मानेको छु। त्यसपछि मैले कसरी गरेँ भन्दा चाहिँ मिड भ्यालु निकालेँ। 0 देखि 500 को मिड भ्यालु कति हुन्छ? 250 हुन्छ अनि 500 देखि 12000 को मिड भ्यालु 750 हुन्छ। यसको लागि चाहिँ सिम्पल छ नि। 0 प्लस 500 डिभाइड 2 गर्दा 250, 500 प्लस 1000 डिभाइड 2 गर्दा 750। यसरी मिड भ्यालु निक्लिन्छ। यसरी निकाल्नुहोस्। त्यसपछि अब इन्कमको पनि यस्तै गर्नुहोस् है त। निक्लिन्छ 0 प्लस 1000 डिभाइड 2 गर्दा 500, 1000 प्लस 2000 डिभाइड 2 गर्दा 1500। यसरी चाहिँ मिड भ्यालु निक्लिन्छ र अब चाहिँ हामीले u र v निकाल्नुपर्छ। u र v निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ a को भ्यालु फाइन्ड गर्नु पर्यो। अब a को भ्यालु कसरी फाइन्ड गरिन्छ? a भनेको हाम्रो x साइड हुन्छ है, ख्याल गर्नुहोस्। a भनेको x साइड हेर्ने र हाम्रो b भनेको y साइड हेर्ने। अब के गर्ने? यसको चाहिँ बिच्चीको भ्यालु कुन छ? मिड भ्यालुको पनि बिच्चाको भ्यालु यहाँ कुन छ? 2500 छ। तर मैले यहाँ 2500 राखेको छैन, 3500 राखेको छु। तपाईले 2500 राखेर गरे पनि मिल्छ, 3500 राखेर गरे पनि मिल्छ है। मैले चाहिँ यहाँ
3500 राखेको छु, तपाईले 2500 राखेर गर्नु भए पनि मिल्छ। ल मैले के गरेको छु बिचको भ्यालुको चाहिँ एउटा लिएको छु जुन मैले 3500 राखेको छु। 3500 राखे a को भ्यालु, तर r को भ्यालु चाहिँ जसरी गरे पनि एन्सर सेम आउँछ है। ल अब h को भ्यालु कसरी राखेको छु भन्दा चाहिँ h भनेको डिफरेन्स, कताको हेर्नुस् यतैको हेर्नुस् है, इन्कमकै हेर्नुस् नि, फेरि एक्सपेन्डिचरको हेर्नु होला बिग्रिन्छ। अब इन्कमको डिफरेन्स कति छ हेर्नु त, यहाँ हाम्रो 3000 देखि 4000 को डिफरेन्स कति छ 1000 रुपैयाँ छ, त्यही भएर h = 1000 भयो। अब b कुन साइड हेर्ने, b भनेको पल्लो साइड हेर्ने अथवा एक्सपेन्डिचर साइड हेर्ने। अब यो कसरी सारिन्छ भन्दा चाहिँ 1250। अब कसरी राख्यो भन्दा चाहिँ बिचको भ्यालु कुन थियो 750 र 1250 थियो, मैले कुन लिगेँ 1250 लिगेँ है त, 1250 लिगेँ। यसलाई मैले b भनेको छु, b = 1250 अनि के डिनोट गरेको छु। अब चाहिँ के गरिन्छ भन्दा चाहिँ यता h डिनोट गर्यो भने यता के डिनोट गरिन्छ, k = 500 भनेको चाहिँ यसको डिफरेन्स कति छ 1000 देखि 1500 को डिफरेन्स 500 छ, त्यही भएर मैले k = 500 लेखेको छु। अब के गरिन्छ, अब चाहिँ u को भ्यालु निक्लिन्छ। u को फर्मुला के हो भन्दा चाहिँ x - a डिभाइड बाइ h हो है त, मैले यहाँ लेखेको छैन। u को फर्मुला के हुन्छ, u भनेको चाहिँ x - a डिभाइड बाइ h हुन्छ भने v को फर्मुला चाहिँ y - b डिभाइड बाइ k हुन्छ। यो फर्मुला हुन्छ। अब के गरेको छु x भनेको कति छ, x भनेको थाहा छैन, x को x लेखेको छु माइनस a को भ्यालु हाम्रो कति आएको थियो हेर्दै, a को भ्यालु हाम्रो 3500 आएको थियो, 3500 राखेँ र हाम्रो h को भ्यालु कति छ, h भनेको चाहिँ 1000 छ, मैले जुन 1000 निकालेको थिएँ। ल यसरी मैले भ्यालु राखेँ। अब y को v को पनि त्यसरी गरिन्छ, v भनेको चाहिँ के हो y - b डिभाइड बाइ 500 है त। ल y भनेको हामीलाई थाहा छैन, b भनेको कति छ 1250 छ, जुन मैले निकालिसकेको छु 1250 डिभाइड बाइ 500 कसरी राखेको छ भन्दा k को भ्यालु 500 छ, 500 राखेँ। यसरी गर्न सकिन्छ। अब के गर्नुस् x साइड जहिले पनि u हुन्छ, u लाई चाहिँ जहिले x साइड गर्नुस् अनि y साइड चाहिँ हाम्रो के हुन्छ v हुन्छ है, यसरी तपाईले लाइन तान्न सक्नुहुन्छ। अब के गर्ने भन्दा चाहिँ u को भ्यालु कसरी निक्लिन्छ, x - 3500 डिभाइड बाइ 1000 भनेको x भनेको कति छ 500 - 3500 डिभाइड बाइ 1000 गर्दा हाम्रो -3 आयो, 1500 - 3500 डिभाइड बाइ 1000 गर्दा -2 आयो, 2500 - 3500 डिभाइड बाइ 1000 गर्दा हाम्रो कति आयो -1। सबै यो x को भ्यालु चाहिँ पालै पालो राख्नुस् है, एकखेर 500 राख्नु, यसरी 1500 राख्नु, यसरी 2500 राख्नु, यसरी 3500 राख्नु, यसरी 4500 राखेर चाहिँ हामीले u को भ्यालु निकाल्न सकिन्छ। अब v को भ्यालु पनि त्यस्तै हो, v को भ्यालु कसरी निक्लिन्छ, v साइड यतापट्टि माथिको साइड हो, यहाँ चाहिँ v को भ्यालु भने y को भ्यालु चाहिँ कसरी राख्नुस् भन्दा चाहिँ एकखेर 250 राख्नु, एकखेर 750, एकखेर 1250, एकखेर 1750। अब y को भ्यालु सुरुमा 250 - 1250 डिभाइड 500 गर्दा कति हुन्छ -2, अर्को फेर 750 - 1250 डिभाइड बाइ 500 गर्दा कति हुन्छ -1। यसरी गर्नुस्। अब के गर्नुस् यता fu स्क्वायर fub। तपाईले के ख्याल गर्नु होला भन्दा तपाईले यदि यतापट्टि तल्लो साइड हुन्छ नि, यो u साइड गर्नु भएको छ नि, त्यही भएर चाहिँ यतापट्टि u हुन्छ र यतापट्टि के गर्नु fv हुन्छ है त, किन भन्दा चाहिँ माथिपट्टिको लाइनमा के छ v को भ्यालु छ, त्यही भएर चाहिँ तलतिरपट्टि v हुन्छ। एकदमै ख्याल गर्नु होला, यो गर्नु मिल्यो भने चाहिँ अन्त मिल्छ, यदि यो बिग्रियो भने अन्त बिग्रिन्छ। ल अब चाहिँ के गरिन्छ, यसरी मैले जोडेको छु। अब चाहिँ यहाँ 379 जोड्दा 19 आयो, तलतिर पनि f को भ्यालु कति आयो 19 आयो, यो कलममा छुट्टा छुट्टै गर्नुस् है। अर्को कलममा चाहिँ कति आयो 4 10 + 6 गर्दा हाम्रो कति आयो 6 अनि 7 गर्दा 27 आयो, 9 19 12 जोड्दा हाम्रो 40 आयो। यति मात्र जोड्नु के, यहाँ दिएको नम्बरमा त 379 4 10 6 7 9 19 12 3 4 8 5 यो चाहिँ कर्मसँग जोडेर चाहिँ तलतिर लेख्नुस् जुन हाम्रो f को भ्यालु हो। अब यसरी यताकोपट्टि लाइनको पनि सेम गर्नु छ, जस्तै सुरुको लाइनमा त छैन, यहाँ मात्र 3 छ त्यही भएर 3 भयो, सेकेन्ड लाइनमा 4 9 4 छ त्यही भएर 17 भयो। यसरी तपाईले यताको f को भ्यालु पनि निकाल्न सक्नुहुन्छ। यो जोड्दा चाहिँ कति आउँछ सेम आउनु पर्छ, यहाँको जोड्दा पनि 106 आएको छ, यसरी जोड्दा पनि 106 आएको छ, यो चाहिँ बराबर आउनु पर्यो, नभए चाहिँ हाम्रो यही चाहिँ बिग्रिन्छ है। अब के गरौँ fu भनेको के हो, fu भनेको चाहिँ के गर्ने भन्दा चाहिँ f भनेको 3 छ, u भनेको -3 छ भने 3 तिया -9 अनि यहाँ -3 छ नि त। अब 17 * -17 दुना 34 -34, 40 * -1 गर्दा -40, 0 30 * 0 गर्दा 0 अनि 16 * 1 गर्दा कति भयो 16 नै भइहाल्यो। यसरी गर्न सकिन्छ। अब fu स्क्वायर भनेको चाहिँ u को स्क्वायर भनेको 3 तिया 9 9 * 3 गर्दा 27, 2 दुना 4 4 * 17 गर्दा 68, 1 = 1 * 40 गर्दा 40। यसरी तपाईले निकाल्न सक्नुहुन्छ u स्क्वायर पनि। अब जाम तलतिरपट्टिको fb कसरी निक्लिन्छ भन्दा चाहिँ f * v 19 छ यतापट्टि, v कति छ -2 छ भनेपछि 19 * -2 गर्दा -38 अनि पछि अर्को छ 27 * -1 गर्दा कति आउँछ -27 अनि 40 * 0 गर्दा 0 अनि पछि 20 * 1 गर्दा कति आयो 20 नै आयो। अब fb स्क्वायर कसरी निक्लिन्छ, सुरुमा v को स्क्वायर गर्नुस् भनेको 2 को स्क्वायर -2 को स्क्वायर गर्दा 2 दुना 4 भयो, 4 * 19 गर्दा हाम्रो 76, -1 को स्क्वायर अनि इन्टु 27 गरेर 27। यसरी तपाईले fb स्क्वायर पनि निकाल्न सक्नुहुन्छ, ताकि fu स्क्वायर पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ आयो।
अब चाहिँ के गरिन्छ, अब चाहिँ एफ यु भी निक्लिन्छ। एफ यु भी निकाल्नको लागि एफ इन्टु यु इन्टु भी चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एफ भनेको कति दिएको छ हेर्नु त, सुरुमा यहाँ केही पनि दिएको छैन, यो एफको भ्यालु चाहिँ केही दिएको छैन, यसको गर्न पर्दैन, यसको पनि दिएको छैन, यसको पनि दिएको छैन। अब यसको त दिएको छ 3 दिएको छ भनेपछि के गरिन्छ, एफ यु भी है, ख्याल गर्नुहोस्, एफ यु भी। एफ भनेको थियो, एफ भनेको 3, यु भनेको कति छ -3 छ यतापट्टि, भी भनेको माथिपट्टिको 1 छ। 3 इन्टु 3 3 तिया 9 -9 -9 इन्टु 1 गर्दा -9 भयो है। यसरी गर्ने है। ल के गर्ने भन्दा 3 यहाँ छ, एफको भ्यालु 3 छ, 3 इन्टु -3 गर्दा 9 भयो, -9 भयो, -9 इन्टु 1 गर्दा कति आयो, -9 लाई माथिपट्टि टुप्पुक्क टाउकामा चाहिँ यति लेख्न सक्नुहुन्छ यसरी ब्राकेटमा राखेर। अब यसको छैन, गर्न परेन, यसको चाहिँ 4 छ। 4 को कसरी गरिन्छ, 4 भनेको एफको भ्यालु 4 भयो, 4 इन्टु -2 गर्दा 4 दुना 8, 8 इन्टु के गर्न पर्यो, माथिपट्टि -1 छ भनेपछि के भयो, यसको चाहिँ +8 भयो है। अब यसको कति छ, 9 छ, 9 छ तर 0 छ, माथिपट्टि 0 छ, त्यही भएर यसको लाइनै 0 हुन्छ, यो पनि 0 हुन्छ, 0 0 हुन्छ। अब यतापट्टि 0 को छ भने यसको पनि 0 0 सबै 0 हुन्छ, 0 को लाइनको 0 हुन्छ, अरूको मात्रै गरी हुन्छ। अब यसको घरमा यसको कसरी गरिन्छ, 8 छ है, 8 इन्टु -1 गर्दा -8 भयो, -8 इन्टु 1 गर्दा के भयो, -8 नै भयो, -8 लेखेको छु। यसरी सबैको गर्न सक्नुहुन्छ। अब सेगमेन्टको त गर्न पर्ने किनकि यतापट्टि 0 छ, सबैको 0 आउँछ यो लाइनको। अब यतापट्टिको कसरी गर्ने, यतापट्टि गर्ने 9 को 9 छ, 9 इन्टु 1 गर्दा कति आयो, 9 1 जा 9 भयो, 9 1 जा 9 इन्टु -2 माथिपट्टि मल्टिप्लाई गरौँ, 9 दुना 18 -18 भयो। अब यसको कसरी गर्ने, 7 इन्टु 1 7 एकम 7 इन्टु यो -1 गर्दा कति आयो, -7 आयो। यसरी तपाईँले कर्मैसँग गर्न सक्नुहुन्छ। ड्यास भएको गर्नु पर्दैन, यो नदिकाको, र अर्को 0 को लाइनको पनि गर्नु पर्दैन है त, यताको 0 लाइनको पनि गर्नु पर्दैन, यताको 0 लाइनको पनि गर्नु पर्दैन। यसरी गर्नुहोस्। यसरी गरिसकेपछि माथिपट्टिका यो टुप्पोमा भएका भ्यालुज हेर्नुहोस्। यसको चाहिँ एउटा मात्रै छ, -9 नै भयो, यसको 8 छ, -8 भने 8 प्लस भयो, -8 माइनसमा भयो, त्यही भएर 8 मा 8 गर्दा 0 भयो, 6 + 10 -8 गर्दा 8 भयो, अनि पछि माथि सबै 0 छ, यो 0 नै भइहाल्यो, -18 -7 गर्दा -25 भयो। अब यसरी हाम्रो चाहिँ लेखेको छु है त। अब के हुन्छ भन्दा चाहिँ अब यसरी एफ यु भी तलको साइडको पनि गरौँ। तलको साइड कसरी गरिन्छ, 6 + 0 -8 गर्दा चाहिँ -12, 8 + 10 + 0 गर्दा कति आयो, 11, 0 को सबै 0 नै भइहाल्यो, त्यसपछि -9 -8 -8 गर्दा -25। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। अब के गर्नुहोस् भन्दा चाहिँ सबैको भ्यालु जोड्नुहोस् है त। एफको भ्यालु कति आएको छ, 106 आएको छ है, यतापट्टि पनि सेम आउँछ है, जहिले पनि एफको भ्यालु चाहिँ बराबर आउँछ, एफ भनेको चाहिँ एन हो है त। ल अब एफ युको भ्यालु कति आएको छ, एफ युको भ्यालु सबै जोड्दा चाहिँ कति -67, एफ यु स्क्वायरको भ्यालु 151, एफ यु भीको भ्यालु कति आउँछ, -26 आउँछ है। ल एफ यु भीको भ्यालु जहिले पनि बराबर आउँछ है, तपाईँ 26 नै आउनुपर्छ, तपाईँ 26 नै आउनुपर्छ। ल अब हामीले एफ भीको भ्यालु निकालौँ। एफ भीको भ्यालु निकाल्नको लागि सबै जोड्नुहोस्, एफ भीको आइटम जोडिसकेपछि -45, एफ बी स्क्वायरको 123। यसरी चाहिँ तपाईँले यो टेबल गर्न सक्नुहुन्छ। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है त। ल अब के गरिन्छ, अब चाहिँ हामीले यतापट्टि गरिन्छ, क्वेसनले के निकाल्न भनेको छ, क्वेसनले निकाल्न भनेको चाहिँ हेरौँ। ल क्वेसनले 2 रिग्रेसन कोएफिसिएन्ट, 2 रिग्रेसन भनेको चाहिँ bxy र byx, बुझ्नु है त। 2 रिग्रेसन भन्ने बित्तिकै bxy र byx निकाल्न पर्यो। सबभन्दा सुरुमा मैले byx निकालेको छु। यसको लागि चाहिँ फर्मुला के हुन्छ, माथिपट्टि हामीले अहिले r को भ्यालु निकाल्दा जे फर्मुला राखेका थियौँ माथिपट्टि सेम हुन्छ, तलतिरपट्टि मात्र चेन्ज हुन्छ है त। ल अब हामीले के ख्याल गर्न पर्यो, यदि यो टेबलबाट गरियो भने चाहिँ u आउँछ, या ख्याल गर्नु है, u आउँछ, तर चाहिँ हामीले टेबलबाट गरिएन, उताबाट गरियो भने के आउँछ, x र y हुन्छ, x र y हुन्छ, यतापट्टि चाहिँ u र v को कुरा हुन्छ। एकदमै ख्याल गर्नु होला। यो r को भ्यालु निकाल्दा भने त्यही हो, यदि योबाट गरियो भने चाहिँ यहाँ हाम्रो के आउँछ, u र v आउँछ। यदि चाहिँ हामीले अर्को यहाँ हामीले गरेको थियौँ यहाँ अगाडिपट्टि यो यसमा हामीले के राखेको थियौँ, x र y राखेको थियौँ है, x र y राखेको थियौँ, तर चाहिँ यतापट्टि के हुन्छ भन्दा चाहिँ u र v हुन्छ, किनकि हामीले यो टेबलबाट गर्दैछौँ। ल यसरी अब चाहिँ byx को चाहिँ फर्मुला हो, फर्मुला जान्नुपर्ने हुन्छ, यतापछि इन्टु k/h पनि हुन्छ, ख्याल गर्नु होला। ल n इन्टु समेसन fu v माइनस समेसन fu इन्टु समेसन fb डिभाइड बाई n इन्टु समेसन fu को स्क्वायर माइनस समेसन fu को स्क्वायर भयो। ठ्याक्क तपाईँले भ्यालु राख्नुहोस्, जे को त्यही भ्यालु राख्नुहोस्, यतापट्टि भ्यालु आएको छ यसरी सबै भ्यालु चाहिँ राम्रोसँग मिलाएर राख्नुहोस्, र इन्टु k/h हुन्छ, यहाँ चाहिँ k/h हुन्छ, ख्याल गर्नु k/h हुन्छ। अर्को xy को गर्दा चाहिँ h/k हुन्छ, एकदमै ख्याल गर्नुहोस्, यो भ्यालु राख्नुहोस्। भ्यालु राखिसकेपछि हाम्रो कति आयो, -0.2505 आयो। यसरी रिग्रेसन कोएफिसिएन्ट अफ x on y गरौँ। x on y गर्नको लागि bxy है त, bxy रिग्रेसन x on y गर्दा xy हुन्छ, y on x गर्दा अगाडि yx हुन्छ है त। ल अर्को के बुझ्नु होला भने तपाईँले byx निकाल्दै हुनुहुन्छ भने तलतिर कसैपट्टि यो u राखेको भनेर बुझ्नको लागि चाहिँ x भनेको के हो,
x भनेको हेर्ने x को सम्बन्ध u सँग हुन्छ भनी बुझ्नु, y को सम्बन्ध v सँग हुन्छ भनी बुझ्नु। यतापट्टि पछाडिपट्टि x छ त्यही भएर u राखियो, यतापट्टि के छ y छ त्यही भएर के राखियो v राखियो। यसरी चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ है त। रिग्रेसन कोएफिसिएन्ट अफ x on y कसरी निकालिन्छ भन्दा चाहिँ bxy n इन्टु समेसन fub, यो फर्मुला हो, माइनस समेसन fu इन्टु समेसन fb। माथिको चाहिँ सेम हुन्छ, यो सेम हुन्छ माथिपट्टिको, उतापट्टि अगाडि पनि सेम भएको थियो त्यस्तै सेम हुन्छ ल। n इन्टु समेसन fb स्क्वायर, किनकि y भनेको के सम्बन्ध v को, त्यही भएर चाहिँ n इन्टु समेसन fb स्क्वायर माइनस समेसन fb को होल स्क्वायर इन्टु h बाई के हुन्छ, माथि k बाई h गरेको थियौँ, तलपट्टि h बाई के गरिन्छ। यसरी निकाल्दा हाम्रो कति आयो माइनस 1.048 एन्सर आयो है त। अब हाम्रो के आयो byx पनि आयो bxy पनि आयो। अब के गरिन्छ द कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर है त। अब दुईटाको के गरिन्छ कोएफिसिएन्ट अफ कोरिलेसन निकालिन्छ। अनि मैले तपाईलाई भनेको थिएँ कि सर्ट क्वेसनमा चाहिँ bxy र byx आयो भने दुईटा मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउँछ r आउँछ। अथवा तपाईले डाइरेक्ट त ठुलो फर्मुला राखेर गर्न पनि सक्नुहुन्छ, यसरी गर्नुभयो भने झन् इजी भयो। अब त दुईटा दिइसकेको छ। अब के गर्नुस् byx कति आएको थियो byx हाम्रो माइनस 0.2505 आएको थियो र xy कति आएको थियो माइनस 1.048 आएको थियो। यसलाई मल्टिप्लाई गर्नुस् र रुटमा राख्नुस्, रुटमा राख्दा हाम्रो कति आउँछ यो माइनसमा आउँछ, माइनस कति आयो 0.5124 आयो है त। यसो तपाईले गर्न सक्नुहुन्छ। सिन्स बोथ द रिग्रेसन कोएफिसिएन्ट आर नेगेटिभ भनेको दुईटा हाम्रो के आएको थियो दुईटा, यो पनि माइनसमा आएको थियो त्यही भएर यो पनि माइनसमा आएको थियो, त्यही भएर के भयो नेगेटिभ भयो है त। अब गरौँ त रिग्रेसन इक्वेसन टु इस्टिमेटेड। इस्टिमेट गर्नको लागि हामीलाई क्वेसनले के दिएको छ हेरौँ है ल। इस्टिमेट गर्नको लागि क्वेसनले हामीलाई दिएको छ यहाँ चाहिँ इन्कमको भ्यालु 10,000 दिएको छ। इन्कमको भ्यालु कति दिएको छ 10,000 दिएको छ। मैले चाहिँ के गरेको छु भने चाहिँ अब यहाँ इन्कमको भ्यालु x भनेको इन्कमलाई हामीले x डिनोट गरेका थियौँ के अरे, त्यही भएर चाहिँ हामीले के गरौँ अब x को भ्यालु कति आयो यहाँ 10,000 आयो। अब के गरिन्छ y माइनस y बार byx अनि x माइनस x बार। तपाईलाई क्वेसनले जे निकाल्न भन्छ इन्कम भनेको के हो, इन्कम भनेको x हो भने अब y बाट सुरु गर्न पर्यो, y माइनस y बारको फर्मुला लगाउनु पर्यो। इन्कमले y दिएको छ भने के गर्न पर्यो, इन्कम दिएको छ त्यही भएर मैले के गरेको छु अब त्यही भएर y माइनस y बारको फर्मुला लगाएको छु। इन्कम भनेको x हो, x अलरेडी दिइसकेको छ। अब के फर्मुला लगाउनु पर्यो y को फर्मुला लगाउनु पर्यो, जुन दिएको छ त्यसको फर्मुला लगाउने नेक्स्टको फर्मुला लगाउनु पर्यो। यदि x दिएको भए चाहिँ के गर्नु हुन्थ्यो भन्दा y को फर्मुला लगाउने, y दिएको भए x को फर्मुला लगाउने के ल। अब y माइनस y बार byx x माइनस x बार यो चाहिँ फर्मुला हो। अब चाहिँ फर्मुलामा भित्र दिएको छ y बार र हामीलाई x बार पनि चाहिन्छ। y बार र x बार निकाल्नको लागि फर्मुला चाहिँ x बार भनेको a प्लस समेसन fu डिभाइड बाई n इन्टु h यो फर्मुला हो। fu को भ्यालु हामी अघि नै निकालिसकेका छौँ, माइनस 67 आएको थियो, n को भ्यालु 106 आएको थियो इन्टु h को भ्यालु 1000 थियो, a को भ्यालु कति आएको थियो 35 आएको थियो। यो गर्दा हाम्रो x बार हाम्रो कति आउँछ 2867.92 आउँछ र y बार को फर्मुला चाहिँ b है त। x को सम्बन्ध a सँग हुन्छ, u सँग हुन्छ, h सँग हुन्छ भने y को सम्बन्ध b सँग हुन्छ, v सँग हुन्छ, k सँग हुन्छ है। अब b प्लस समेसन fb डिभाइड बाई n इन्टु के हुन्छ, b भनेको 1250 प्लस समेसन fb भनेको माइनस 45 डिभाइड बाई n भनेको 106 इन्टु k भनेको 500। यसरी गर्दा हाम्रो कति आउँछ y बार 1037.74 आउँछ। यसरी तपाईले गर्न सक्नुहुन्छ। अब चाहिँ के गर्नुस् भन्दा x बार को भ्यालु राख्नुस्, y बार को भ्यालु यही इक्वेसनमा राख्नुस् अनि byx को भ्यालु पनि हामीले अगाडि निकालिसकेका थियौँ। byx माइनस 0.2505 आएको थियो। यसरी तपाईले भ्यालु राख्नुस्। भ्यालु गरिसकेपछि हाम्रो हेर्नु है y को y भयो, y बार को भ्यालु राखिसकेको छु, यही निकालिसकेका थियौँ 1037.74 निकालेका थियौँ, यही राख्नुस्। इक्वल टु x को भ्यालु हामीलाई थाहा छ, x को भ्यालु थाहा छैन, सबभन्दा सुरुमा byx को भ्यालु राख्यौँ। byx को भ्यालु कति छ, byx को भ्यालु 0.2505 थियो, मैले त्यही राखेको छु र x को भ्यालु चाहिँ थाहा छैन, माइनस x बार को भ्यालु कति थियो 2867.92 आएको थियो, यो राखेको छु। यसरी गर्दा हाम्रो के आउँछ y गर्दा हाम्रो कति आउँछ 1756.15396। यो क्याल्कुलेसन गर्न दुःख छैन के। अब के हेर्नुहोस् भन्दा y लेख्नुस्, y को y भयो, यो माइनस छ त्यही भएर उता जाँदा प्लस हुन्छ, स्क्वायरबाट उता जाँदा प्लस हुन्छ हैन त। प्लस लेखेको छु 1037.74 भयो माइनस। अब के गरेको छु यो 0.2505 ले x लाई मल्टिप्लाई गर्दा यो जो 0.2505 x भयो प्लस अब के गरेको छ भन्दा चाहिँ 0.2505 ले चाहिँ यसलाई मल्टिप्लाई गर्दा कति आउँछ हाम्रो कति आउँछ 718.41396 आउँछ। अब के गरेको छु भन्दा चाहिँ यहाँ त यो नम्बर है 1037.74 र त्यसमा चाहिँ मैले के जोडेको छु भन्दा चाहिँ 718.41396 जोड्दा चाहिँ हाम्रो 1756.15396 आयो माइनस 0.2505 x को यो राखेको छु। र हाम्रो अर्को के को भ्यालु दिएको छ इन्कम भनेको x हो, जसको भ्यालु चाहिँ हामीलाई दिइसकेको छ। अब के भन्छ y को टाउकामा टोपी लगाइदिनुस्। अब के गर्नुस् y इक्वल टु 1756, यही इक्वेसनमा चाहिँ अब के को भ्यालु राख्नुस् भन्दा चाहिँ
एक्स को भ्यालु हामीलाई 10,000 थाहा छ, यो 10,000 राख्नुस् त। अब कति आउँछ भन्दा हाम्रो 748.84604 चाहिँ हाम्रो फाइनल एन्सर आउँछ। बुझ्नुभयो नि? यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ। माइनसमा आएको छ, बुकमा पनि माइनसमै आएको छ, तपाईले यसरी निकाल्न सक्नुहुन्छ। कुनै प्रब्लम छ भने सोध्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेसन जाम। नेक्स्ट क्वेसनमा क्वेसनले दिएको छ मैले के भनेको भन्दा एउटालाई एक्स मान्नुस्, एउटालाई वाइ मान्नुस् है त। अब सेल्स र प्रमोसनल एक्सपेन्सेस दिएको छ, एउटालाई एक्स मान्नुस्, एउटालाई वाइ मान्नुस्। मैले के गरेको छु भन्दा चाहिँ प्रमोसनल एक्सपेन्सेसलाई मैले एक्स मानेको छु र सेल्सलाई मैले वाइ मानेको छु। अब इयर भनेको छ, क्वेसनले इयर दिएको छ, मैले इयर राखेको छु सर, र एक्स को भ्यालु मैले के प्रमोसनल एक्सपेन्स मैले एक्स माने, त्यही भएर मैले प्रमोसनल एक्स मानेर मैले सर एक्स को भ्यालु सारेको छु, सेल्सलाई मैले वाइ मानेर वाइ को भ्यालु सारेको छु। अब के गर्नुस्, एक्स स्क्वायर गर्नुस् भनेको 4 को स्क्वायर, यता 4 को स्क्वायर, यता 6 को स्क्वायर, यसरी एक्स स्क्वायर गर्नुस्, वाइ भनेको 16 को स्क्वायर, 20 को स्क्वायर, 18 को स्क्वायर गर्नुस्, वाइ स्क्वायर आउँछ। एक्स वाइ भनेको एक्स इन्टु वाइ भनेको 4 × 16 गर्दा 64, 4 × 20 गर्दा 80, 6 × 18 गर्दा 108, यसरी चाहिँ मल्टिप्लाई गर्नुभयो, एक्स वाइ को भ्यालु आउँछ। अब के गर्नुस्, अब यहाँ एन को भ्यालु निकाल्नु पर्छ। एन भनेको कसरी हो, 1 2 3 4 5 6, त्यो जोडिसकेपछि हाम्रो कति आउँछ, एन को भ्यालु आउँछ है, एन = 6 आयो। अब यो एक्स जोडिसकेपछि समेसन एक्स आउँछ, वाइ जोडिसकेपछि समेसन वाइ आउँछ, एक्स स्क्वायर जोडिसकेपछि समेसन एक्स स्क्वायर आउँछ, अनि वाइ स्क्वायर जोडिसकेपछि हाम्रो के आउँछ, वाइ स्क्वायर आउँछ। यसरी तपाईले एक्स वाइ को भ्यालु जोड्नु, समेसन एक्स वाइ आउँछ। यसरी आइसकेपछि हाम्रो के गरिन्छ, क्वेसनले आर निकाल्न भनेको छ है त। क्वेसनले आर निकाल्न भनेको छ, हेर्नु त दुईटा रिलेसन सोध्यो भने चाहिँ आर को हो, आर निकाल्न भनेको है त। ल आर = के भयो, एन * समेसन एक्स वाइ माइनस समेसन एक्स * समेसन वाइ भयो। यो भयो फर्मुला, के यो सम्झिनु होला, एकदमै इजी छ। अनिको फर्मुला र भ्यालु पुट गर्नुस्, भ्यालु पुट गर्दा हाम्रो कति आउँछ भन्दा चाहिँ फाइनल एन्सर 0.738 आउँछ। यसलाई राउन्ड अप गर्दा 0.739 है त। फर्मुलामा भ्यालु मात्र राखेको, अरु केही छैन है त। ल अब अगाडि बढौँ। अगाडि चाहिँ के हुन्छ भन्दा आर को भ्यालु आइसकेको छ, यो केमा आएको छ, पोजिटिभ आएको छ, त्यही भएर म पोजिटिभ लेखेको छु है त। ल अब बी मा चाहिँ हामीलाई क्वेसनले सिग्निफिकेन्ट निकाल्न भनेको छ। सिग्निफिकेन्ट हामीले सर्ट क्वेसनमा पनि निकालिसकेको थियौँ, 1 - r को स्क्वायर डिभाइड बाइ के हुन्छ, रुटमा n हुन्छ। अब रुटमा n को भ्यालु कति छ, 6 छ, मैले 6 राखेको छु। r को भ्यालु चाहिँ 0.739 आएको थियो, यसलाई स्क्वायर गरेको छु। यो गर्दा हाम्रो p = कति आयो, 0.1250 आयो। 6 pe गरेको छु, 6 pe गर्दा चाहिँ हाम्रो के हुन्छ, 6 * यही 0.1250 मल्टिप्लाई गर्नु पर्यो, यो गर्दा 0.75 आयो। सिन्स r = कति थियो, 0.739 आएको थियो, र 6 p कति आएको थियो, 0.75 आयो है त। 0.75 आयो। अब 0.739 भन्दा 0.75 त ठुलो हो, त्यही भएर के दिएको छु भन्दा चाहिँ यतापट्टि ठुलो, सानोमा चाहिँ ठुलोपट्टि फर्काइदिएको छु र बराबर छैन भनेर काट्दिएको छु। नथिङ क्यान बी कन्क्लुडेड भनेर लेखेको छु, किनकि अरू बेला चाहिँ हाम्रो के आउँथ्यो, r को भ्यालु ठुलो आउँथ्यो, 6 p को भ्यालु सानो आउँथ्यो। अहिले चाहिँ के भयो, अहिले चाहिँ 6 p को भ्यालु चाहिँ ठुलो आयो। यो त्यही भएर यो सिग्निफिकेन्ट भएन। द रिलेसनशिप बिट्विन एक्स एन्ड वाइ इज नट सिग्निफिकेन्ट भनेर मैले लेखेको छु। अब के गर्नुस्, अब चाहिँ क्वेसनले हामीलाई bxy र byx पनि निकाल्न भनेको छ नि त। यहाँ चाहिँ 2 रिग्रेसन भनौँ। 2 रिग्रेसन भनेको एउटा xy एउटा yx है त। मैले byx गरेँ, byx को फर्मुला थाहा छ। byx गर्न एकदमै इजी छ, n * समेसन xy माइनस समेसन x * समेसन y डिभाइड बाइ के हुन्छ, समेसन x स्क्वायर माइनस x समेसन x को चाहिँ होल स्क्वायर। x भन्नु भने byx भन्नु भने पछाडिको x छ, त्यही भएर x स्क्वायर राख्ने, x को राख्ने। यदि bxy भन्नु भने के भने पछाडि y हुन्छ, त्यही भएर y को राख्ने है त। यसरी तपाईले क्याल्कुलेसन गर्दा कति आयो, 0.6067 आउँछ। अनि xy पनि यसरी निकाल्नुस्, एकदमै इजी छ। कहीं कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। त्यसपछि के गर्नुस्, अहिले हामीले जे गरेको थियो त्यही गर्ने। अब के गरेको थियो भने द इस्टिमेटेड इक्वेसन प्रमोसन एक्सपेन्स एक्स ओन सेल्स वाइ इज भनेको छ है। अब चाहिँ यहाँ क्वेसनले एउटाको भ्यालु दिएको हुन्छ, कि प्रमोसन एक्सपेन्सको दिन्छ कि हाम्रो सेल्सको दिन्छ। यहाँ चाहिँ हामीलाई के को दिएको छ, 20,000 दिएको छ, यो प्रमोसन एक्सपेन्सेसको दिएको छ। हामीले यसलाई के मानेको थियौँ, एक्स मानेको थियौँ। एक्स को भ्यालु दिएको छ, त्यही भएर के निकाल्नु पर्यो, वाइ निकाल्नु पर्यो। भनेपछि वाइ माइनस वाइ बारको फर्मुला लगाउनुहोस्। वाइ माइनस वाइ बार = byx अनि x माइनस x बार चाहिँ हुन्छ है। अब के गर्नुस्, x बार र y बार निकाल्नु पर्ने हुन्छ। x बार भनेको मिन नै भइहाल्यो। समेसन x हाम्रो आएको थियो 46 आएको थियो, 46 डिभाइड बाइ n भनेको 6 छ, यो गर्दा 7.67 आयो। y बार भनेको समेसन y बाइ n भयो। समेसन y हाम्रो दिएको छ 120, हामीले निकालेका थियौँ नि। समेसन y 120 आएको थियो, डिभाइड बाइ n भनेको 6 छ, यो गर्दा हाम्रो एउटा 7.67 आयो, एउटा 20 आयो। अब चाहिँ के गरेको छु, अब चाहिँ y को y भयो, y बार हाम्रो कति आएको थियो, 20 आयो, 20 लेखेको छु। byx हाम्रो कति आएको थियो, माथि byx यता 0.6067 आएको थियो, मैले त्यही राखेको छु। x को x नै भइहाल्यो, x बार भनेको 7.67 राखेको छु, र y = के भयो, 20, यो -20 छ, यता आउँदा बाट यता आउँदा प्लस भयो। 0.6067 इन्टु x गर्दा 0.6067 x भयो, माइनस यो इन्टु यो गर्दा हाम्रो 4.653389 आयो है त।
अब यो के गरिन्छ भन्दा चाहिँ यहाँ क्याल्कुलेसन गरिन्छ। यो 20 प्लसमा छ, यतापट्टि यो 4.653389 चाहिँ माइनसमा छ। यो गर्दा कति आयो 15.346611 आयो प्लस 0.6067 यो यहीँको भयो, एक्स यहीँको भयो है त। ल अब के गरिन्छ, अब चाहिँ भ्यालु राखिन्छ। के को भ्यालु, एक्स को भ्यालु। प्रमोसनल एक्सपेन्सेस एक्स को भ्यालु दिएको छ 20,000 दिएको छ। मैले चाहिँ यहाँ 3टा जिरो हटाएर राखेको छु। ल वाई को टाउकोमा यो टोपी लगाएको छु इक्वल टु 15.346611 राखेको छु। ल यसो प्लस 0.6067 इन्टु 20 राख्दा चाहिँ हाम्रो कति आउँछ, यहाँ 5वटा जिरो थप्नुपर्छ किनकि हामीलाई क्वेसनले के भनेको छ भन्दा चाहिँ सेल्स चाहिँ 5वटा जिरो ब्राकेटमा दिएको छ, त्यही भएर चाहिँ अन्तिममा चाहिँ हामीले यो थप्नुपर्छ। यो गर्दा हाम्रो 27,48,061.1 चाहिँ हाम्रो एन्सर आउँछ। यसरी हामीले यो गर्न सकिन्छ है त।